अन्य अवस्थामा भौतिक रूपमा हतियार लिएर सीमानामा सेना नेपाली सेना उपस्थित हुने कुरालाई अन्तर्राष्ट्रिय मान्यता अनुसार ठीक मानिदैन र त्यसलाई चाहिँ अर्धसैनिक सेनाहरूलाई सीमानामा राख्दै केही दूरीमा नेपाली सेना बसी र त्यसको अनुगमन निरीक्षण गर्दै शान्ति सेनाको चाहिँ र सुरक्षाको सीमा सुरक्षाको निगरानी गरिरहेको हुन्छ सामान्य अवस्थामा। असामान्य अवस्थामा नेपाल सरकारको निर्णय राष्ट्रिय सुरक्षा परिषदको निर्णय नेपाल सरकारको मन्त्री परिषदको निर्णय मार्फत राष्ट्रपतिज्यूबाट घोषणा भएपछि सेना परिचालन हुने हाम्रो संविधानले व्यवस्था गरेको छ। त्यही अनुसार सीमानामा हामीले कयौं मान्यज्यूहरूको प्रश्न आयो, सीमानामै सेना बन्दुक हतियार लिएर बस्नुपर्छ भन्ने कुरा यो अन्तर्राष्ट्रिय मान्यता अनुसार अलिकति नमिल्ने र अर्धसैनिकलाई त्यहाँ राख्दै केही दूरीमा आफू बसेर त्यसको निगरानी गर्ने कुरा नै रहन्छ भन्ने कुरा म जानकारी गर्न चाहन्छु। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम सम्माननीय राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुने संवैधानिक व्यवस्था छ। यस प्रकारको घोषणा भएमा नेपाली सेना जुनसुकै समयमा तथा अवस्थामा सीमा रक्षाको लागि खटिन तयार प्रतिबद्ध रहेको म स्पष्ट पार्न चाहन्छु र राष्ट्रिय सुरक्षा परिषदको कार्य प्रभावकारिता सम्बन्धमा पनि मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ। त्यसमा विशेषतः मान्य सुनिता बरालले पनि यस प्रश्नमा चाहिँ यो प्रश्नलाई राख्नु भएको थियो, जसमा राष्ट्रिय सुरक्षा परिषदलाई अझ प्रभावकारी र सबै सुरक्षा संयन्त्रहरूको बीचमा सशक्त समन्वयको माध्यमबाट समग्र राष्ट्रिय सुरक्षालाई मजबुत बनाउन आवश्यक परेको र बाह्य चलखेललाई, जस्तो कुनै अपराधीहरू आएर लुक्यो, विदेशबाट आएको सुरक्षाकर्मीले आएर इन्काउन्टर गर्दाखेरि नेपालको सुरक्षाकर्मीलाई थाहा हुँदैन, सुरक्षा परिषदलाई थाहा हुँदैन, त्यो अवस्था पनि छ। त्यसको लागि तीनैवटा सुरक्षा समन्वय गर्दै राष्ट्रिय सुरक्षा परिषदलाई हामीले सशक्त र प्रभावकारी बनाउनु पर्नेछ। त्यसको लागि रक्षा मन्त्रालयको विशेष चासोमा, विशेष प्राथमिकताका साथ पहलमा राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयक तर्जुमा भई हाल प्रक्रियामा अगाडि बढिसकेको म मन्त्रालयमा आइसकेपछि त्यो राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक अगाडि बढेको म जानकारी पनि गराउन चाहन्छु र राष्ट्रिय सुरक्षा सम्बन्धी विभिन्न किसिमका वक्तव्यहरू दिने, विदेशमा गएर यत्रो फेटा बान्दै चाहिँ अब हामीलाई पासपोर्ट पनि एउटै भए हुन्छ, करेन्सी पनि एउटै भए हुन्छ भन्ने यहाँ आएर नेपाली सेनाको चाहिँ विरोध गर्ने कुरालाई पनि हामी त्यो जानकारीको रूपमा सुरक्षा परिषदको विधेयकले चाहिँ त्यसलाई नोटिस गर्नेछ त्यो विधेयक अनुसार। त्यसकारण त्यो विधेयकलाई पनि यहाँ पास गर्न जरुरी छ। त्यस्तै नेपाली सेनाको अर्को प्रश्न छ, नेपाली सेनाको भर्ना प्रक्रिया तथा सरुवा बढुवामा भेदभाव सम्बन्धमा। नेपाली सेनामा कुनै जाति, धर्म, वर्ण, समुदाय र क्षेत्रको आधारमा भेदभाव हुँदैन र हुने छैन। त्यस्तो भएमा मेरो जानकारीमा आउनु पर्यो र मन्त्रालयमा त्यो जानकारी हुनु पर्यो, किनभने नेपाली सेनाभित्रै भेदभाव भयो भनेदेखि द्वन्द्वको कहिले अन्त्य हुँदैन। किनभने जहाँ भेदभाव हुन्छ त्यहाँ विद्रोह हुन्छ, जहाँ विद्रोह हुन्छ त्यहाँ द्वन्द्व हुन्छ र फेरि द्वन्द्व पीडित निस्किँदाखेरि अर्को चरणको द्वन्द्वको सुरुवात हुन्छ र हाम्रो जीवन नै, यहाँ बस्नुभएका मान्यज्यूहरूको जीवन नै सामाजिक न्याय र भेदभावको अन्त्यको निम्ति भएको छ र यसको निम्ति म जहिले पनि म भन्न चाहन्छु
कुनै पनि भेदभाव नेपाली सेनाभित्र रहेको रहेछ भने हिजोका दिनमा के भयो मलाई लाग्छ भएको छैन। तर आजको दिनमा हामीले समावेशिताको आधारमा 2000 सैनिक सेवा नियमावली 2069 मा खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदहरूको 45% संख्या समावेशीकरणका लागि छुट्याइएको सो संख्यालाई 100% माने 20% आदिवासी जनजाति, 32 मधेसी, 28 दलित, 15 पिछडिएको क्षेत्र र 5% आरक्षणको व्यवस्था गरिएको छ। नेपाली सेनालाई थप समावेशी बनाई सबै जात जाति भाषा र समुदायका व्यक्तिहरूको पहुँच र प्रतिनिधित्व अभिवृद्धि गर्न विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ। जस्तो पिछडिएको क्षेत्र समुदायलाई नेपाली सेनामा आकर्षित गर्नको निम्ति छनौट प्रक्रियालाई ती पिछडिएका भूगोलहरूमा छनौट प्रक्रियाका अफिसहरू राखी ती पिछडिएका वर्गहरूलाई आकर्षित गरिएको छ भनेदेखि अर्को नेपाली सेना दल जस्तो महत्त्वपूर्ण लोकप्रिय कार्यक्रममा आकर्षित गर्नको निम्ति ती सामुदायिक विद्यालयहरूमा ती कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यसकारण म के भन्न चाहन्छु भने हिजोका दिनहरूमा कुनै खास वर्गका मान्छेहरू सेनामा भर्ना हुन्थ्यो भनेदेखि आज त्यो छैन। आज खुर्पी चलाउने गाउँको दलित जाति, पिछडिएका वर्ग, सीमान्तकृत सबै समुदायबाट प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ र त्यो प्रतिनिधित्व मार्फत नेपाली सेना मजबुत हुँदै गइरहेको छ र लोकतान्त्रिक अभ्यासमा अब्बल तरिकाले अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। अरू प्रश्न वातावरण, प्रकृति तथा प्रकृति सम्पदा संरक्षण सम्बन्धमा पनि प्रश्न उठेको थियो। हाल नेपाली सेना आफ्नो मुख्य जिम्मेवारी साथसाथै नेपाल सरकारको निर्देशन बमोजिम वन तथा वातावरण, हिमाल सफाई, ऐतिहासिक एवं पुरातत्वको महत्त्वका संरचनाहरूको सुरक्षा, चुरे संरक्षण, प्रकृति संरक्षण जस्ता तोकिएका अन्य प्राकृतिक कार्यहरूमा समेत परिचालन हुँदै आइरहेको छ। यी कार्यहरूमध्ये प्रकृति संरक्षणको जिम्मेवारी नेपाली सेनाले 2034 सालदेखि निरन्तर रूपमा निर्वाह गर्दै आइरहेको छ। हाल मुलुकमा रहेको 20 वटा संरक्षित क्षेत्रहरूमध्ये 12 वटा राष्ट्रिय निकुञ्ज, 1 वटा वन्यजन्तु, 1 वटा शिकार आरक्षीय सुरक्षार्थ, 8 वटा युद्धगण, 7 वटा अनिश्चित गुल्म तैनात तथा प्रभावकारी रूपमा प्रकृति संरक्षणको कार्य हुँदै आइरहेको छ। हाल वन्यजन्तुको चोरी सिकारी, वन पैदावार तस्करी, अवैध अतिक्रमण कार्यमा नियन्त्रण भई नेपालले प्रकृति तथा दुर्लभ वन्यजन्तुको संरक्षणमा उदाहरणीय उपलब्ध हासिल गरेको छ। त्यो विश्वले चाहिँ त्यसलाई चाहिँ राम्रो मानिरहेको छ। नेपाली सेनाले प्रकृति संरक्षणको कार्यमा फौजलाई पेशागत क्षमता ह्रास नहुने गरी आलो पालो गरी रोटेसन बेसिस खटाउँदै आइरहेको बेहोरा सहित मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। भर्खर मात्र डडेलो निभाउने क्रममा 3टा नेपाली सेनाका जवानहरूको मृत्यु भएर 1 जना अहिले सख्त घाइते पनि हुनुहुन्छ। त्यो प्रकृति संरक्षण, वन तथा वातावरण जोगाउनको निम्ति उहाँहरूले गर्नुभएको यो योगदानको एउटा तत्कालीन अवस्थाको ज्वलन्त उदाहरण हो। राष्ट्रिय सेवा दलको कार्यक्रम सम्बन्धमा राष्ट्रिय सेवा दल राष्ट्रप्रति समर्पित, वफादार र अनुशासित युवाहरूको जनशक्ति निर्माण गर्ने अभिप्रायले युवाहरूको क्षमता अभिवृद्धि तथा सुदृढीकरण गर्दै राष्ट्र निर्माणको अभियानमा अतुलनीय योगदान दिनको निम्ति 2022 सालमा राष्ट्रिय सेवा दल स्थापना भई देशको 77 वटै जिल्लाहरूमा स्थानीय तहसम्म असरदार हुने गरी राष्ट्रिय निर्माणमा सहयोग तथा देशमा आइपर्ने विभिन्न विपद अवस्था सेवा दिन सक्षम बनाउने समेत उद्देश्यले नेपाली सेना अन्तर्गत राष्ट्रिय सेवा दलको लोकप्रिय कार्यक्रम सञ्चालन भएको छ। आज युवा जेनेरेसनमा आज वनको डडेलो त के भन्नु, गाउँ गाउँ लागु औषध कुलतले गाउँ गाउँ डडेलो लागेको छ। वनको डडेलो त अब नेपाली सेनाले प्रत्यक्ष गएर निभाउन सक्दो रहेछ। त्यो कुलतमा लागेको युवाहरूलाई अहिले राम्रा र असल मान्छेहरू गाउँमा बस्न नसक्ने स्थिति भइरहेको छ। खुल्ला बोर्डरको कारण आयातित लागु औषधहरू
र जुन राष्ट्रभावको प्रति अलिकति अभाव हुने बित्तिकै ऋण लिएको छ, ऋण तिर्नु पर्यो भनेदेखि पनि यो देशलाई चाहिँ अर्को देशसँग जिम्मा लगाइदिउँ भन्ने अभिव्यक्ति दिने, छोराछोरीको फिस तिराउन सकेन भने पनि यो मुलुकलाई जिम्मा लगाइदिउँ भन्ने यस्ता अभिव्यक्ति, यो मुलुकलाई चाहिँ काहीँ जिम्मा लगाइदिउँ भन्ने अभिव्यक्तिको जुन भावहरू सुरुवात भएको छ र युवाहरूमा जुन किसिमको, नयाँ पिँढीहरूमा जुन किसिमको राष्ट्रप्रतिको भाव कमजोर भएको छ, त्यो कार्यक्रमलाई अझ राष्ट्रप्रति समर्पित भाव, सेवाभाव र मुलुकलाई आइपर्दाखेरि हामीले जस्तो पनि बलिदानी दिन तयार हुनुपर्छ, जस्तो पनि सेवा निर्वाह गर्नुपर्छ भन्ने भाव जगाउनको निम्ति जुन राष्ट्रिय सेवा दल अहिले यसलाई आइकन यसलाई प्राथमिकतामा राखेर बढी बजेट विनियोजन गरिएको छ, जसमध्ये यसपालि 7,704 जनालाई चाहिँ त्यस राष्ट्रिय सेवा दलबाट प्रशिक्षित गरिने योजना रहेको छ र जम्मा हालसम्म 82,184 जना प्रशिक्षित भए। यसपालि 7,704 जना, यसको पहिलाको तुलनामा यसलाई बजेट बढाइएको छ, किनभने यो लोकप्रिय कार्यक्रम छ। अस्ति हाम्रो माननीय नगिना यादवज्यूले पनि भन्नुभयो, मेरो छोरीलाई मैले त्यहाँ राखेको र त्यसको प्रभावले गर्दाखेरि मेरो छोरीको जुन संस्कार, जुन मेरो छोरीको राष्ट्रप्रतिको भाव भिन्दै जाएको छ भनेर मलाई व्यक्तिगत रूपमा पनि भेटेर भन्नुभयो। त्यसकारण त्यस्ता कार्यक्रमहरू हामीले अहिले राख्न जरुरी छ र त्यसलाई बढोत्तरी गर्न जरुरी छ भन्दै यसमा रु 54 करोड 38 लाख रुपियाँ विनियोजन गरिएको छ, जसले गर्दाखेरि हरेक सामुदायिक विद्यालयहरूमा त्यो नैतिकवान, त्यो राष्ट्रप्रति समर्पित, त्यो सेवाभावले ओतप्रोत, त्यो राष्ट्रलाई अगाध माया गर्ने जनशक्तिहरू सिर्जना होस् र अनुशासित युवाहरू सिर्जना होस् भन्ने किसिमले यसलाई सबभन्दा बढी यसपालि बजेट विनियोजन गरिएको छ। अर्को सबभन्दा बढी प्रश्न उठेको काठमाडौँ तराई मधेस दूरमार्ग सडक आयोजना नेपाली सेनाको सहभागिता सम्बन्धमा। यो सडक चाहिँ यो दक्षिण एसियाकै सडकहरूमध्येमा एक पर्ने, जुन 80 को स्पिडले हिँड्न सक्ने त्यस्तो महत्त्वपूर्ण सडक र यो सडक मेरो घर जाने सडक पनि हो। त्यसकारण यसलाई मैले धेरै चासोका साथ हेरेको छु, किनभने त्यो सडक बनेको खण्डमा म मेरो घरबाट सदन भ्याउँछु, होइन भने एक दिन पुरै लाग्छ। त्यसकारण कति चासो होला मलाई, होइन? त्यसकारण म के भन्न चाहन्छु नि, नेपालको संविधानको भाग 28 धारा 267 को उपधारा 4 मा नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन अनुसार विकास निर्माण, विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्ने संवैधानिक व्यवस्था रहेको छ। नेपाली सेनालाई कहाँ र कहिले कस्तो प्रकृतिको जिम्मेवारी दिने भन्ने कुरा नेपाल सरकारले आवश्यकता परे अनुरूप गर्ने निर्णय हो। भएको बेला म सम्मानित सभामुख मार्फत मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। हाल खास गरी ठुला र रणनीतिक महत्त्वका पूर्वाधारहरू तथा राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण ठानिने दुर्गम तथा विकट पहाडी क्षेत्रको विकास निर्माणको कार्य तथा विपद व्यवस्थापन जस्तै भूकम्प, हावाहुरी, आगलागी, बाढी पहिरो, दुर्गम ठाउँमा सुत्केरी हुन नसकेको महिलाहरूलाई समेत हवाई मार्फत ल्याएर सुत्केरी गराउनेदेखि लिएर तराईमा गरम महिनामा चाहिँ अत्यन्त सर्पदंश चलिरहन्छ, त्यो सर्पदंश हस्पिटल चलाउनेदेखि लिएर त्यहाँ उपचार हुन नसके राजधानीसम्म ल्याउने, यी महत्त्वपूर्ण कार्यहरू र प्लेन क्रास हुँदाखेरि त्यहाँ उद्धार गर्ने कार्यहरूदेखि लिएर सम्पूर्ण काम नेपाली सेनाले आफ्नो भूमिका देखाउँदै आइरहेको छ र रणनीति महत्त्वका विकास निर्माण कार्यमा नेपाली सेनालाई संलग्न गराउन सक्ने सरकारको नीति अनुरूप नेपाल सरकार मन्त्री परिषदको मिति 2074 वैशाख 21 गतेको निर्णय बमोजिम काठमाडौँ तराई मधेस दूतमार्ग आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई दिएको हो। नेपाल सरकार मार्फत काठमाडौँ तराई मधेस दूतमार्ग निर्माण आयोजना मुलुकको आर्थिक रूपान्तरणको यात्रामा दूरगामी महत्त्व र प्रभाव राख्ने गेम चेन्जर आयोजना हो। यो मार्फत चाहिँ झन्डै दिनमा 1 अरब जस्तो चाहिँ बचत हुने रहेछ। त्यसको चाहिँ गाडीमा
लाग्ने टायर, गाडीको डिप्रिसिएसन, फ्युल र महत्त्वपूर्ण समयको हिसाब गर्ने हो भनेदेखि झन्डै अन्पन अरबको हाराहारीमा पुग्ने रहेछ। त्यति गाडीहरू त्यहाँबाट चल्ने र त्यसबाट हाम्रो बचत हुने र 3 तहको बिचौलियाहरू, तराईमा उत्पादन भएको वस्तुमा यहाँ आइपुग्दाखेरि 3 तहको बिचौलियाले काम गर्दो रहेछ। त्यो 3 तहको बिचौलिया समेत समाप्त हुने, त्यो गेम चेन्जर चाहिँ एउटा आयोजना हो। नेपाल सरकार मन्त्री परिषदबाट मिति 2076 साल भाद्र 1 गते आयोजनाको विस्तृत परियोजना डिपिआर स्वीकृत भई विभिन्न चरणहरूमा अन्तर्राष्ट्रिय परामर्शदाताहरू छनौट गरी प्याकेज अनुसार ठेक्का सम्झौता भई मिति 2078 जेठ 31 गतेबाट निर्माण कार्य प्रारम्भ भएको छ। 74बाट योजना बनेको छ, 76 मा यसको डिपिआर बनेको छ र यसको कार्यान्वयनको सुरुवात 2078 जेठ 31 गतेबाट भएको छ। कामको सुरुवात। यस्तो प्रकृति र प्रविधिको सडक नेपालमा पहिलो पटक बन्न लागेकोले नयाँ प्रविधिको प्रयोग र गुणस्तर सुनिश्चितताको लागि विदेशी परामर्शदाताको सहयोग लिनु स्वाभाविक र अनिवार्य रूपमा आवश्यक रहेको यथार्थ समेत मान्य सदस्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। त्यहाँ मैले पटक पटक अनुगमन गरेको छु। त्यहाँको चाहिँ पिल्लरहरू सुन्दाराको धरहरा भन्दा पनि अग्लो पिल्लरहरू त्यहाँ खडा गरिएको छ, जहाँ चाहिँ माथि नै मिसिनहरू फिट गर्नु पर्दछ। अत्याधुनिक त्यो प्रविधि अहिलेसम्म नेपालमा कहीँ पनि प्रयोग भएको छैन। त्यस्तो प्रविधिहरू पनि त्यहाँ प्रयोग भइराखेको छ। त्यसकारण वैदेशिक परामर्शदाता त्यहाँ नियुक्त गर्नुपर्ने जरुरी नै देखिन्छ। नेपाल सरकार मन्त्री परिषदमा पेश भएको डिपिआर बमोजिम काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको प्रारम्भिक लागत मूल्य अभिवृद्धि कर तथा कन्टिन्जेन्सी सहित मूल्य अभिवृद्धि कर र कन्टिन्जेन्सी सहित है 2 खर्ब 13 अर्ब 95 करोड रहेकोमा मिति 2080 430 मा गरिएको डिपिआर पुनरावलोकन पश्चात 2 अर्ब 2 करोड घट्न गई, यहाँ बढ्न गई भन्ने कुरा आएको छ। 2 अर्ब 2 करोड घट्न गई, संशोधित लागत 2 खर्ब 11 अर्ब 93 करोड हुन आएको छ। यो कुनै कपोकल्पित र यो झुट ठहरिएको खण्डमा सम्बन्धित निकाय जिम्मेवार हुनेछ र यहाँहरूले कुनै पनि प्रमाण ल्याएर मन्त्रालयमा पेश गर्नुभयो भनेदेखि त्यसको जिम्मेवार म हुनेछु। हालसम्म 65 अर्ब 21 करोड खर्च भई कुल भौतिक 34.82% रहेको छ। उक्त आयोजनाको कुल लम्बाइ विगतमा 72.529 किलोमिटर रहेकोमा हाल संशोधित डिपिआर बमोजिम करिब 1.552 किलोमिटर घट्न गई हाल 70.977 किलोमिटर कायम हुन आएको छ। यसै गरी दूत मार्ग 89वटा पुलको जम्मा पुलको लम्बाइ 12.885 किलोमिटर र 6 स्थान 10.055 किलोमिटर सुरुङ मार्ग रहेको समेत मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारी, जसमा सबै सङ्घ संस्थाहरूलाई 1 वर्ष 9 महिना चाहिँ त्यो छुट दिएको छ तोकिएको समयभन्दा। किनभने त्यहाँ काम गर्ने कन्ट्र्याक्टरहरू समेत, विदेशी कन्ट्र्याक्टरहरू समेत आफ्नो देशमा फर्किएको छ त्यो अवधिमा र त्यसलाई त्यो फास्ट ट्र्याकमा मात्रै होइन अन्य सङ्घ संस्थाहरूलाई पनि 1 वर्ष 9 महिना छुटको व्यवस्था गरेको छ समय। किनभने सबै अफिसहरू सबै चाहिँ बन्द रहेको अवस्था, काम गर्न नसक्ने वातावरण, ठेकदार आफै रहन नसकेको विदेशी ठेकदारहरू, प्राविधिकहरू रहन नसकेको लेबरहरूले त्यहाँ काम गर्न नसकेको अवस्था भएको हुनाले 1 वर्ष 9 महिना त्यो आयोजनालाई छुट दिएको छ। पूरक वातावरणीय मूल्याङ्कन सप्लिमेन्ट्री इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट SEIA फेरि त्यसलाई काम गर्ने सिलसिलामा भएको अनुभव र त्यसलाई घटाउन सक्ने, सडकहरू घटाउन सक्ने, कहीँ टनल भएको ठाउँमा पुल हाल्न सक्ने र छोट्याउने क्रममा त्यो SEIA र रुख कटान स्वीकृतिको प्रक्रियामा भएको ढिलाइ, सडक निर्माण गर्नुपर्ने छ, वन मन्त्रालयले चाहिँ रुख कटानको अनुमति नै दिँदैन। 22 सालको चाहिँ
ऐन नियमहरू छाटेर काट्नै दिँदैन। कसरी सडक निर्माण गर्ने? त्यो जग्गाको भोगाधिकार प्राप्ति, सडकको केही खण्डको जग्गा अधिग्रहण भइरहेको समस्या, स्थानीय खानी तथा नदी जन्य निर्माण, अहिले स्थानीय निकायलाई चाहिँ पूर्ण अधिकार दिएको छ। आफ्नो खोलाको चाहिँ आफ्नो निगरानी राख्ने, आफ्नो चाहिँ उसमा राख्ने, उठाउन पाइँदैन भन्ने त्यो ऐनसँग पनि बाजिएको कारण सामग्रीहरूको आपूर्ति र उपयोगमा रहेको विभिन्न व्यवधान लगायतका कारणले निर्माण प्रक्रियालाई अपेक्षा अनुरूप गति दिन केही चुनौतीको सामना गर्नु परेको समेत मान्य सदस्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। द्रुत मार्गको प्रस्तावित शून्य बिन्दु खोकना इलाकाको जग्गा अधिग्रहण सम्बन्धी समस्या समानार्थ रक्षा मन्त्री मेरो संयोजकत्वमा जग्गा अधिग्रहण विवाद समिति तथा उपसमिति गठन भई कार्य भइरहेको छ। मैले देखेको कैयौँ व्यक्तिहरूले खोकनामा विवाद सिर्जना गरिदिने, फर्सिडोलमा गएर जग्गा किन्ने, किनभने त्यहाँ विवाद भएपछि त फर्सिडोलपट्टि फर्क्यो नि त बाटो। यसरी पनि विवाद सिर्जना गरेको देखियो। त्यसकारण त्यो समाधानको लागि पनि हामी सबैले लाग्नुपर्ने जरुरी छ र सबैको सहयोगको जरुरी छ। किनभने त्यो सडक निर्माण नहुँदाखेरि राज्यको यत्रो लगानी भइसक्यो, अब हामी फर्किन पनि सक्दैनौँ र त्यसको ब्याज लाग्ने ठाउँमा ब्याज लागेको हुन्छ भने राज्य डुब्ने त्यसै कारणले हो। त्यसकारण आफ्ना सीमित फाइदाका निम्ति, आकाङ्क्षाका निम्ति यस्ता परियोजनाहरूलाई डुबाउनु हुँदैन भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यो जहाँबाट चाहिँ भएको छ, त्यसको चाहिँ इस्टिमेट भएको छ, तीबाट हुनुपर्छ र त्यसको लागि सबैले सहयोग गर्नुपर्छ। त्यो व्यापार गर्ने ठाउँ होइन, यो पनि म जानकारी गराउन चाहन्छु। अर्को, समग्रमा नेपाल सरकारबाट प्राप्त कार्यदिशा अनुसार नै आयोजनाको निर्दिष्ट समयावधि 2083 चैतभित्र नै द्रुतमार्गको निर्माण स्वीकृति, लागत अनुमान र तोकिएको गुणस्तर अनुरूप सम्पन्न गर्ने नेपाली सेनाको कार्ययोजना तयार गरी सोही बमोजिम कार्य भइरहेको छ। उक्त आयोजना तोकिएको लागत र गुणस्तर अनुरूप समयमा नै सम्पन्न गराउने कुरामा म प्रतिबद्ध छु। 2083 चैत महिनामा त्यहाँबाट गाडी चढेर म घर जाने मैले जुन प्रतिबद्धता जाहेर गरेको छु, त्यसको लागि म प्रतिबद्ध छु र त्यही अनुसार अहिले द्रुत तरिकाले अगाडि बढिरहेको छ र त्यहाँको डेली रिपोर्ट आउने, आज दिनभरिमा कति प्रगति भयो त्यो डेली रिपोर्ट आउने वातावरण पनि मैले बनाएको छु। डेली रिपोर्ट आउने र डेली त्यसको खर्च कति भयो र काम कति अगाडि भयो, हिजोको तुलनामा आज कति भयो, त्यसको वातावरण पनि बनाएको छु र त्यो अनुसार 2083 चैतसम्ममा त्यहाँ गाडी गुड्नेछ भन्ने म प्रतिबद्धता यो रोस्टमबाट म दिन चाहन्छु। तर त्यसको लागि सबैको सहयोग र को जरुरी छ। अर्को प्रश्न, साथै मान्य सदस्यहरूको यसको आर्थिक पक्षका बारेमा उठाउनु भएको विषयलाई गम्भीरताका साथ लिँदै सो सम्बन्धमा नेपाल सरकारको प्रचलित खरिद कानुनहरूको अधीनमा रही पारदर्शी र उत्तरदायीपूर्ण ढङ्गले निर्माण कार्य भइरहेको ब्यौरा अवगत गराउन चाहन्छु। त्यहाँ खरिद ऐन अनुसार लो बिड, जसले कममा गुणस्तरीय मापदण्ड अनुसार काम गर्न सक्छ उसले पाउँछ। त्यो अनलाइन सिस्टममा टेन्डर हुन्छ। हिजोका दिनहरूमा के भयो मलाई थाहा छैन, त्यो मैले सबै हेरिसकेर भ्याएको छु। तर अहिले जति पनि भएको छ लो बिड सिस्टममा खरिद ऐन अनुसार भएको छ। तर टेन्डर पर्छ एउटा, हाल्ने धेरै हुँदो रहेछन्, नपर्नेहरू जति सेटिङमा भयो भनेर गीत गाउँदै हिँड्दो रहेछन् है, त्यो पनि मैले देखेँ। त्यसरी आफूलाई टेन्डर परे ठिक, नपरे सेटिङ भन्ने जुन तरिका छ नि त्यो पनि ठिक होइन। टेन्डर सिस्टममा गइसकेपछि लो बिडलाई छोडेर हाई बिडलाई लियो भने त्यहाँ हो भ्रष्टाचार, त्यहाँ हो अनियमितता। त्यसकारण लो बिडमा जाने र गुणस्तरीय कायम गर्ने कुरालाई हामीले प्राथमिकता दिनैपर्छ र त्यस्तो सेटिङमा भएको लो बिड टेन्डर सिस्टममा लो बिडले नपाएर त्योभन्दा माथिल्लोलाई दिएको छ भने त्यो मेरो मन्त्रालयमा जानकारी होस्, त्यो एनी टाइम त्यो ठेक्का म खारेज गरिदिनेछु, एनी टाइम। म यो पनि भन्न चाहन्छु। अर्को, व्यापार व्यवसायमा नेपाली सेनाको संलग्नता सम्बन्धमा यो
धेरै प्रश्न यसमा पनि उठेको छ। नेपाली सेना कुनै पनि व्यावसायिक गतिविधिमा संलग्न नरहेको यथार्थ जानकारी गराउँदै सैनिकहरूले शान्ति सेना अन्तर्गतको मिसनमा त्यसलाई एक किसिमले भन्दाखेरि ब्लड मनी भने पनि हुन्छ अथवा त्यो पसिनाको मोल, त्यो मोल चाहिँ उहाँहरूको पारिवारको निम्ति भोलि बुढेसकाल हुँदाखेरि दबाई गर्नको निम्ति केही शान्ति सेनाबाट काटियो। शान्ति कल्याणकारी कोष पारिश्रमिक र भत्ता रकमबाट निश्चित प्रतिशत छुट्याई सो रकमबाट कल्याणकारी कोषको स्थापना गरी नेपाल सरकारको स्वीकृतिमा बहालवाला तथा अवकाश प्राप्त सैनिकहरू एवं माननीय मन्त्रीज्यू आश्रित र एकैछिन यहाँ रहनु होला। माननीय रोशन कार्की के भन्न खोज्नु भएको छ? सभामुख महोदय, माननीय मन्त्रीज्यूले ब्लड मनी भन्नुभयो, उहाँलाई ब्लड मनीको अलिकति अर्थ थाहा छैन कि जस्तो लागेर मलाई त्यसबारेमा उहाँको ध्यान आकर्षण गर्न चाहन्छु। र अघि फेरि उहाँले चाहिँ मेन मान्यज्यूहरू भन्नुभयो, मेन र नमेन मान्यज्यूहरूमा पनि विभेद हुन्छ र यसको बारेमा कि उहाँले माफी माग्नु पर्यो, फिर्ता लिनु पर्यो? मन्त्रीज्यू माफी माग्नुहोस्, माफी माग्दाखेरि कोही पनि सानो हुँदैन। होइन, मैले माफी माग्दाखेरि पनि मान्यज्यूलाई बुझाएर मात्रै माग्ने हो, त्यतिकै माग्ने कुरा आउँदैन। मेन भनेको बाहिर आम जनताले बोलेको भन्दा मेन मान्यजीहरूले बोलेको प्रश्नहरू भनेको हो। मैले मेन भनेर मान्यजीहरू मध्येमा मेन भनेको होइन, बाहिर आम जनताले बोलेको भन्दा मेन मान्यजीहरूले बोलेको कुराले अर्थ राख्छ भने। ल मान्यज्यू आफ्नो कुराहरू अगाडि लानु होला मन्त्रीज्यू। मान्यज्यू ब्लड मनी शान्ति सेनामा स्टाफ आफ्नो व्यावसायिकता प्रदर्शन गर्दा शान्ति सेनामा हाम्रा नेपाली सेनाहरू धेरै खटिरहनु भएको छ। त्यहाँ शहादत प्राप्त गर्ने पनि धेरै हुनुहुन्छ, त्यहाँ मेहनत गर्नेहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूले प्राप्त गरेको पारिश्रमिकको केही प्रतिशत कल्याणकारी कोषमा जम्मा हुन्छ। त्यो कल्याणकारी कोषमा जम्मा भएकोले उहाँहरूको परिवार, उहाँहरूको बुढेसकाल सबैमा त्यो कल्याणकारी कोषले सहयोग पुर्याउनको निम्ति, उहाँहरूले उहाँहरूको बच्चाहरूलाई पढाउनको निम्ति विद्यालय सञ्चालन, उहाँहरूलाई बिरामी हुँदाखेरि औषधि गर्नको निम्ति हस्पिटल, होइन, यी सबै कुराहरू सञ्चालन गर्दै आइएको छ। त्यसकारण यसलाई होइन, शान्ति सेनामा खट्दाखेरि मृत्यु भएको व्यक्तिलाई पाउने क्षतिपूर्ति स्वरूपलाई के भनिन्छ? मान्यज्यूले नै मलाई नामाकरण गरिदिनु, म त्यही भन्नुलाई नि त मैले जाने रहन्छ। होइन, मैले मान्यज्यूहरू उहाँले आफ्नो कुरा राखिसक्नुभयो, अगाडि बढौँ। सिकाइदिनु भयो भने म त्यो प्रस्तुत हुन्थेँ। मैले त्यसलाई के भन्ने कुरो मलाई थाहा भएन। ल ठिक छ, ल मान्यज्यू अगाडि बढौँ। ल ब्लड मनी नभए पारिश्रमिक, ठिक छ, ल क्षमा पाऊँ, ल यो पनि भन्ने मैले। ल अगाडि जाउँ, ल मान्यज्यू अगाडि जानुहोस्। कल्याणकारी कोषको स्थापना गरी नेपाल सरकारको स्वीकृतिमा बहालवाला तथा अवकाश प्राप्त सैनिकहरू एवं तिनका आश्रित र अनाथ परिवारको आर्थिक सामाजिक कल्याण र शिक्षा तथा स्वास्थ्य उपचारका लागि विभिन्न सेवामूलक क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको ब्यौरा स्पष्ट पार्न चाहन्छु। सैनिक ऐन 2063 र सैनिक कल्याण, अझै म के भन्न चाहन्छु भनेदेखि मेरो अवधारणा है, अब यहाँ कसरी आउँछ त्यो कल्याणकारी कोषलाई चाहिँ आज हामी राष्ट्रिय लगानीको निम्ति विभिन्न देशहरूकोबाट प्रतिनिधि मगाई ठुलो खर्चमा लगानी सम्मेलन हामी गरिराखेका छौँ। त्यो कल्याणकारी कोषलाई हामी कुनै राष्ट्रिय लगानीमा हामीले उपयोग गर्न सक्यौँ भनेदेखि त्यसले पनि ठुलो सहयोग पुर्याउँछ। त्यो झन्डै हाम्रो चाहिँ 82 अर्ब रुपियाँ छ। त्यो बिचरा नेपाली सेनाहरूले गरेर वीरगति प्राप्त गर्दै, पारिश्रमिक गर्दै, चाहिँ मेहनत गर्दै, आफ्नो पर्फर्मेन्स देखाउँदै कमाएको त्यो रकमलाई हामीले राष्ट्रिय उत्पादनमा हामीले जोड्न सक्यौँ र मुलुकलाई आत्मनिर्भर बनाउनको निम्ति जोड्न सक्यौँ भनेदेखि अझै राम्रो हुन्छ भन्ने कुरा म पनि यो हलले स्वीकृत गरेको खण्डमा त्यो कार्यक्रम पनि म ल्याउनेछु र त्यसलाई जोड्नेछु भन्ने म जानकारी पनि गराउन चाहन्छु। सैनिक ऐन 2063 सैनिक कल्याणकारी कोष नियमावली 2065 मा समयानुकूल संशोधन गरी लगानीको दायरा र क्षेत्र फराकिलो पार्ने नीतिगत व्यवस्था गर्न सकिएको अवस्थामा सैनिक कल्याणकारी कोष अनुत्पादक रूपमा सञ्चित रहेको रकमलाई बढी उत्पादन कार्यमा
उपयोग गर्न सकिने, यसबाट मुलुकलाई आत्मनिर्भर हुन सहयोग पुर्याउने तथा ठुला पूर्वाधार निर्माणको क्षेत्रमा लगानीको न्यूनतालाई केही हदसम्म सम्बोधन गर्न समेत सहयोग पुग्ने देखिन्छ। मैले योभन्दा अगाडि 20-22 दिन म रक्षा मन्त्री भएको थिएँ, त्यतिखेरै मैले के भनेको थिएँ भने उहाँहरूसँगै सल्लाह गरेर हेटौडा कपडा उद्योग जस्तो उहाँहरूको जुन चाहिने 3टै सुरक्षा निकायलाई चाहिने ड्रेसको व्यवस्था, त्यसबाट उत्पादन सुरु गरेर चाहिँ मुलुकलाई कपडामा आत्मनिर्भर बनाउन सकियो भने त्यो खण्डहर रूपमा रहेको राष्ट्रिय सम्पत्तिलाई मुलुकलाई आत्मनिर्भर गर्न लगाउन सकियो भने धेरै राम्रो हुन्छ भनेर मैले त्यो अवधारणा पनि ल्याएको थिएँ र उहाँहरूले पनि मान्नुभएको थियो। त्यसमा राज्यले लगानी गर्नु पर्दैन थियो, त्यही कल्याणकारी कोषलाई चाहिँ उपयोग गर्ने हेटौडा कपडा उद्योगलाई त्यो अवधारणा ल्यायो। तर यो बिचमा कहाँ हरायो त्यो योजना मलाई थाहा भएन। त्यो अत्यन्त राम्रो योजना थियो र जुन देशबाट हामी कपडा भित्राउँछौँ त्यो देशबाट विरोध गर्दैमा हामीले त्यो रोक्न जरुरी थिएन। हामी आत्मनिर्भर हुँदाखेरि विदेशीको सामान त हामीले किन्नु पर्दैन, आत्मनिर्भर नहुँदाखेरि त हामीले विदेशीको सामान किन्नुपर्छ। त्यही सामान हाम्रो बिकिराखोस्, हाम्रा व्यापारीले काम पाइराखुन् भनेर स्याल हुइया चलाइयो। अब नेपाली सेना पाकिस्तानी मोडलमा जाँदैछ भनेर के आत्मनिर्भर हुनु पाकिस्तानी मोडल हो? खण्डहर उद्योगहरूलाई सञ्चालन गर्नु के पाकिस्तानी मोडल हो? त्यो भनेको भरमा चाहिँ हेटौडा कपडा उद्योगको चाहिँ रोकिएको जस्तो मलाई लागेको छ। त्यो विदेशीहरूले उनीहरूको सामान बेच्नको निम्ति उनीहरूको व्यापारीहरूले ल एकैछिन अहिले प्रश्न गर्ने मान्य मन्त्रीजी एकैछिन रोकिदिनुहोस्। संक्षिप्तमा के कुरा हो मान्यजी यता राख्नुला। मान्य रक्षा मन्त्रीज्यूले विनियोजन विधेयकमाथि छलफलमा उठेका प्रश्नको जवाब दिँदै हुनुहुन्छ कि कुनै कविता कथा पढ्दै हुनुहुन्छ? म यसको जवाब खोज्न चाहन्छु। उहाँले फेटा बाँधेर बाहिर जाने अनि यहाँ आएर सेनाको विरोध गर्ने भयो, त्यो फेटा बाँधेर जाने भनेको को कसलाई इङ्गित गरेको? त्यसको जवाब रोस्टमबाट दिन अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य बसौँ। त्यो जवाब दिउँ। मान्य सदस्यहरूका जिज्ञासालाई प्रति प्रश्न गर्ने यही सोझै भन्दा पनि पछाडिबाट राख्ने पनि हाम्रो व्यवस्था छ। त्यहाँ स्पष्टीकरणको रूपबाट निर्धारित समयमा पनि राखिनेछ। र अर्को कुरो सिधै मन्त्रीजी र तल मान्यजीहरूको बिचमा सिधै सवाल जवाफ नगरिकन त्यस्तो केही भए यता सभामुख मार्फत प्रश्नहरू चलाउने कुराहरू गरौँ। मान्यज्यू बसौँ। अब रोस्टममा उभिएर नेपाली सेनाको रक्षा मन्त्रीले अर्को देशको सेनामा को बारेमा बोल्न पाइन्छ पाइँदैन त्यति क्वेसन्स गर्न चाहन्छु। धन्यवाद। ल मान्य सदस्य ध्यान आकर्षण भएको छ, बसौँ। ल मान्य मन्त्रीजी आफ्नो जवाफ अगाडि बढाउनुहोस्। तसर्थ सैनिक कल्याणकारी कोष आफ्नै कोषको उपयोग गरी सैनिक ऐन तथा सो अन्तर्गत स्वीकृत नियमावली तथा कार्यविधिको अधीनमा रही सैनिकहरूको कल्याणका लागि प्रचलित कानुन प्रावधान बमोजिम सञ्चालित कार्यलाई सेनाले व्यापार व्यवसाय गरेको रूपमा नबजुदिनु हुन मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली सेनाको आधुनिकीकरण सम्बन्धमा नेपाली सेनाको सुदृढीकरण, आधुनिकीकरण, सबलीकरण र पेशागत क्षमता अभिवृद्धि गर्दै जाने कुरालाई रक्षा मन्त्रालयले उच्च प्राथमिकतामा राखेको छ। नेपालको वर्तमान सुरक्षा स्थितिलाई थप सुदृढ र मजबुत बनाउन नेपाल सरकार प्रतिबद्ध छ। तदनुरूप नेपाली सेना लगायत सबै सुरक्षा अङ्गहरूको आधुनिकीकरण, सबलीकरण, पेशागत क्षमता अभिवृद्धि गर्दै जाने तथा आधारभूत सुरक्षा सामग्री र उपकरणमा आत्मनिर्भर हुँदै जाने कुरालाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखी काम गर्दै आइरहेको छ। नेपाली सेनालाई समयानुकूल, दक्ष, आधुनिक, थप व्यावसायिक र प्रविधिमा आधारित फौज बनाई गुणस्तर बढाउन र नेपाली सेनाको दक्षता र मनोबल अभिवृद्धि गर्न रक्षा मन्त्रालयले प्राथमिकता दिँदै आए तापनि सीमित बजेटलाई विभिन्न क्षेत्रमा विनियोजन गर्नुपर्ने सरकारको बाध्यताका कारण यस कार्यका लागि पर्याप्त बजेट उपलब्ध गराउन नसकिएको स्थिति छ। आगामी दिनमा यसमा क्रमशः सुधार गर्दै सुरक्षा क्षेत्रमा थप बजेट छुट्याउनेतर्फ जोड दिइनेछ। यसै सन्दर्भमा नेपाली सेनालाई आवश्यक पर्ने लत्ता, कपडा, गोलीगट्टा, सैनिक तथा विकास निर्माणका प्रयोजनका लागि आवश्यक विस्फोटक पदार्थ लगायत अन्य आधारभूत सैनिक सामग्रीहरू नेपाली सेनाले अन्य राष्ट्र
का सेना सर स्वदेशमा नै उत्पादन गरिरहेको छ। अहिले नेपाली सेनालाई आफूलाई आवश्यक पर्ने बुटदेखि लिएर सम्पूर्ण चिजहरूमा आत्मनिर्भर भइसकेको अवस्था छ। हाल नेपाली सेनाले मकवानपुर जिल्लाको भीमफेदी र सुनाचरी तथा काठमाडौँ जिल्लाको स्वयम्भू र सुन्दरीजलमा रहेका कारखानामा ससाना हात हतियारका एम्युनिसन, गोलीगट्ठा तथा विस्फोटक पदार्थ उत्पादन गरिरहेको छ। यस किसिमका सैनिक सामग्रीहरू उत्पादन गर्ने उद्योगको क्षमता र उत्पादित सामग्रीको गुणस्तर अभिवृद्धि गर्दै जाने नेपाल सरकारको दीर्घकालीन योजना रहेको छ। यसलाई अहिले हामीले विकास निर्माणका काममा धेरै विस्फोटक पदार्थहरू बाहिरबाट ल्याउनु परेको छ। त्यसको क्षमता अभिवृद्धि गरेको खण्डमा हामीलाई अरूले रोकेको खण्डमा पनि हाम्रो विकास निर्माणका कामहरू नरोकिने अवस्था बनाउनु पर्ने जरुरी छ। नेपाल सेनाबाट उत्पादन भइरहेको विस्फोटक पदार्थको उत्पादन अभिवृद्धि गरी विकास निर्माणको कार्यलाई आवश्यक पर्ने विस्फोट पदार्थ कमी हुन नदिन नेपाल सरकार प्रयत्नशील रहेको छ। अर्को होल्डिङ सेन्टरको पनि कुरा आएको छ। विभिन्न मान्यजीहरूले राख्नुभएको जुन कोभिड-19 को बेलामा सङ्क्रमितहरूलाई बोर्डर साइडमा सङ्क्रमितहरूलाई सिधै पस्न नदिई त्यहाँ ट्रिटमेन्ट गरेर मात्रै पसाउने उद्देश्यले 2 अरब खर्च गरेर होल्डिङ सेन्टरको निर्माण गरिएको छ। त्यो होल्डिङ सेन्टर अहिले खण्डहर भएर बसेको छ। मुलुकले अहिले 2टा कोठाको भवन बनाउन सक्ने स्थिति छैन, तर 2 अरबको भवन 7वटा त्यो भवनहरू खण्डहर रूपमा परिराखेको छ। मैले योभन्दा अगाडि पनि त्यो प्रस्ताव राखेको थिएँ र मैले नियमहरूलाई र त्यहाँ सम्बन्धित स्थानीय तह प्रदेशहरूको समन्वयमा त्यो गर्न सकिएको थिएन र अहिले त्यसलाई हामीले त्यो प्रक्रियालाई पनि अगाडि बढाएका छौँ र त्यो 2 अरबको भवन बोर्डर साइडमा रहेको 2 अरबको भवन कुनै पनि हालतमा यो गरिब मुलुकमा उपयोगविहीन हुनु हुँदैन भनेर त्यसको प्रक्रिया अगाडि बढिसकेको छ र अब केही दिनमै त्यहाँ कहाँ उपयोग गर्ने भन्ने कुरा त्यहाँको स्थानीय तह र प्रदेश सरकार मार्फत समन्वय गरेर कहाँ के को आवश्यकता छ त्यो आवश्यकता अनुसार त्यसलाई उपयोग गर्न सक्ने त्यसलाई बाटो खुला गराउने प्रक्रियामा अगाडि बढिसकेको छ। यो मेन त माननीय सुनिता बरालज्यूले राख्नुभएको थियो, यो महत्त्वपूर्ण प्रश्न, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। अर्को राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको पूर्वाधार निर्माणको लागि जुन प्रश्न उठेको छ त्यो बहुवर्षीय ठेक्का स्वीकृत भई भौतिक संरचना निर्माण कार्य भइरहेको छ। जुन प्रतिरक्षा विश्वविद्यालय भन्नाले हाम्रा सेनाहरू माथिल्लो तहका रथीहरू उपरथीहरू रथी हुनको निम्ति जुन त्यो नेतृत्व लेभलको सेनाहरू चाहिँ वृत्ति विकासको लागि प्रमोसनको लागि चाहिँ हामीले विदेशमा गएर त्यो सर्टिफिकेट लिनु पर्थ्यो। त्यसको लागि यो प्रतिरक्षा विश्वविद्यालयको एकदमै जरुरी थियो, किनभने नेपाली सेनाले नै अन्त गएर त्यो सर्टिफिकेट लिनुपर्छ भनेदेखि ती चाहिँ मनोबल गिर्न सक्छ भन्ने किसिमले यसलाई पनि प्राथमिकतामा राखिएको छ। त्यो आफ्नै देशमा त्यो सर्टिफिकेट दिन सक्ने शिक्षाको चाहिँ विकास हुनुपर्छ भन्ने किसिमले यसलाई अगाडि बढाइएको छ। अर्को ठुला प्रकृतिका विपद र बृहत स्वास्थ्य प्रकोपको समयमा जस्तो 72 को भूकम्प जस्ता बिरामी जनता कोभिड-19 जस्ता यो महत्त्वपूर्ण ठुलो सङ्ख्यामा सबै किसिमका आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने प्रयोजनले नेपाली सेना अन्तर्गत सैनिक कल्याणकारी कोषमा रहेको रकम समेतलाई परिचालन गरी वीरेन्द्र सैनिक अस्पताल परिसरमा मास क्याजुअलिटी ट्रिटमेन्ट सेन्टर मतलब ठुलो भूकम्प आयो हस्पिटलमा अड्दैन, त्यो अवस्थामा त्यत्रो मासलाई कहाँ ट्रिटमेन्ट गर्ने भन्दा त्यो वीरेन्द्र सैनिक प्रहरी अस्पतालमा विगतमा 72 सालमा पनि चौडीमा राखेर छतमा राखेर ट्रिटमेन्ट गर्नु परेको अवस्था थियो। हाम्रो देशमा विपदहरू आइरहेको छ, त्यसको कारण त्यो ठुलो मासलाई एकैचोटि आधारभूत स्वास्थ्य दिनको निम्ति एकै ठाउँमा इक्विपमेन्ट चाहिँ जम्मा गर्नको निम्ति वीरेन्द्र सैनिक अस्पतालमा भौतिक संरचना निर्माण कार्य अघि बढाइएको छ। अर्को महत्त्वपूर्ण कुरा मित्र राष्ट्रहरूबाट हामीलाई सहयोग गरेको तर त्यो उपयोग गर्न नसकेको अवस्था।
बिचरा भनेर दिएको छ इक्विपमेन्टहरू, तर त्यो आएर भन्सारमा थकिएको छ अथवा सम्बन्धित निकायमा आएर थकिएको छ। त्यो प्रयोगविहीन अवस्थामा, त्यो केही दिन प्रयोगविहीन हुने बित्तिकै त्यो चाहिँ कामै नलाग्ने अवस्था हुन्छ। जस्तो भारतबाट दिएको 60वटा स्कर्पियो मित्र राष्ट्र भारतबाट दिएको, त्यस्तै मित्र राष्ट्र चीनबाट दिएको 95वटा गाडी सैनिक इक्विपमेन्ट, त्यो एउटा गाडी चाहिँ अर्बौं रुपियाँ पर्छ। 95 गाडी 7 वर्षदेखि थन्किराखेको अवस्था थियो। मैले त्यो योभन्दा अगाडि थाहा पाएर त्यसको प्रक्रिया मैले पुरा गर्न सकिनँ, तर यसपालि मैले आउने बित्तिकै त्यो अर्थ मन्त्रालयसँगको बारम्बारको मिटिङमा त्यसलाई चाहिँ अनि यातायात मार्फत त्यसलाई दर्ता गराउने प्रक्रिया अगाडि बढाइसकेको छु। जुन 95वटा गाडी थियो, 60वटा भारत र अमेरिकाबाट दिएको ड्रोनहरू समेत थन्किएर बसेको अवस्था थियो, त्यसलाई प्रक्रियामा ल्याइएको छ। सैनिक प्रयोजनका लागि सहयोग स्वरूप प्राप्त विभिन्न सवारी साधन तथा उपकरणलाई प्रयोगमा ल्याउन आवश्यक नीतिगत प्रक्रिया प्रबन्ध मिलाइएको छ। सम्माननीय सभामुख महोदय, नेपालको संविधानद्वारा प्रदत्त अधिकार प्रयोग गर्दै नेपाल सरकारले नेपाली सेनालाई दिएको निर्देशअनुसार देशका विभिन्न स्थानहरूमा राष्ट्रको सुरक्षाका लागि नेपाली सेना तैनात हुनुका साथै देशभित्रका विभिन्न विकास निर्माण, विपद व्यवस्थापन लगायत आफूलाई दिएका अन्य कार्यहरू समेत सेनाले ब्यारेकमा होइन बङ्करमा बसेर प्रशंसनीय रूपमा कार्य गर्दै आइरहेको छ। विदेशमा समेत शान्ति स्थापना कार्यमा नेपाली सेनाले प्रशंसनीय ढङ्गले काम गर्दै आइरहेको छ। हाल नेपाली सेना विश्व शान्ति स्थापनार्थ धेरै शान्ति सैनिकमा खटिने मुलुकहरूमध्येमा अहिले सङ्ख्या र भूमिकाको आधारमा नेपाली सेना 1 नम्बरमा संयुक्त राष्ट्रसङ्घको विभिन्न देशमा भन्नाले अहिले 8वटा देशहरूमा खटिएको छ शान्ति मिसनमा, र त्यहाँ विभिन्न देशका सेनाहरू छन्। त्यसमध्येमा अब्बल दर्जा साबित भई 1 नम्बर चाहिँ नेपाली सेना साबित भएको छ। त्यो 1 नम्बर यहाँ गरेको आफ्नो देशमा गरेको भूमिका सहित उहाँको भूमिका समेत त्यहाँ जोडिएर 1 नम्बर प्राप्त हुन्छ। त्यो किसिमको चाहिँ हैसियत प्राप्त गरेको छ। समावेशिताको आधारमा पनि आज नेपाली महिला चेलीहरू शान्ति सेनाको मार्फत त्यहाँ चाहिँ आफ्नो भूमिका देखाइरहनु भएको छ। समावेशिताको आधारमा पनि महिला सेनाहरूले विश्व शान्तिमा खेलेको अहम भूमिकाको लागि पनि नेपाल पहिलो छ। त्यसकारण हाम्रो नेपाली सेना समावेशी र भूमिकाको आधारमा अब्बल दर्जा साबित भएको छ, र त्यो अब्बल दर्जा साबित हुँदाहुँदै आफ्नै देशबाट प्रहार हुने हो भने कुन उच्च मनोबलका साथ उनले त्यहाँ काम गर्ने? विश्व संयुक्त राष्ट्रसङ्घ जस्तो संस्थाले अब्बल दर्जा नेपाली सेना भन्ने, तर तथ्यहीन कुराहरू पनि आएर यी प्रहार हुने भने कुन मनोबलका साथ त्यहाँ काम गर्ने? हिजोका दिनहरूमा थियो होला, हिजोका दिनहरूमा त्यही वर्ग थियो होला। आज मैले अघि पनि भने आज समावेशिताका आधारमा प्रत्येक भूगोलबाट प्रत्येक जाति वर्गबाट समावेशिताको आधारमा त्यहाँ डेमोक्रेटिक नम्सबाट ओतप्रोत भएका युवाहरू त्यहाँ छिरिसकेका छन्। त्यसकारण नेपाल सरकारको निर्वाचित जनप्रतिनिधिको मार्फत बनेको सरकारको निर्देशन पालन गरेको, लोकतान्त्रिक सरकारको निर्देशन पालन गरेको कुरा म भन्न चाहन्छु। नेपाली सेनाले आफू आत्मनिर्भर हुनका साथै नेपाल सरकारले सुम्पिएको जिम्मेवारीलाई निष्ठा र इमानदारी साथ पुरा गर्न गरेका सकारात्मक प्रयासलाई अन्यथा नलिदिनु हुन मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। नेपाली सेना सदैव मुलुकको संविधान, प्रचलित कानुन तथा लोकतान्त्रिक पद्धतिबाट जननिर्वाचित सरकारको आदेश र निर्देशनमा रही मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको सुरक्षा जस्ता महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्ने कार्यमा क्रियाशील रहँदै आएको छ। मुलुकमा भएको राजनीतिक परिवर्तनसँगै नेपाली सेना लोकतान्त्रिक विधि पद्धतिद्वारा सञ्चालित हुँदै थप समावेशी र जनउत्तरदायी भएको बेहोरा समेत मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। र हामीले यसरी लोकतान्त्रिक पद्धतिबाट सञ्चालित हुँदाहुँदै हामीले पुरानै दृष्टिकोणले हेर्दाखेरि
अर्को खालको समस्या पनि फेरि सिर्जना हुन सक्छ भन्न चाहन्छु। राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष सरोकार राख्ने संवेदनशील विषयहरू उठान गर्दा विषयको गम्भीरता र जनमानसमा उत्पन्न हुन सक्ने दुविधा र समग्रमा यसले पार्ने मनोवैज्ञानिक प्रभावलाई समेत मनन गर्नुपर्ने हुन्छ। स्वदेश तथा विदेशमा समेत अत्यन्त अनुशासित र वफादार भई कार्य गर्दै तथा संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा समेत विश्वकै पहिलो स्थानमा रही ठुलो योगदान गरिरहेको तथा मुलुकको स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, सामाजिक सद्भाव सुदृढ गर्न निरन्तर क्रियाशील रहँदै आएको संस्थाको सम्बन्धमा विचार सम्प्रेषण गर्दा त्यसले त्यस संस्थाको मनोबल, कार्य क्षमतामा आँच आउनेतर्फ हामी सबैले ध्यान दिन आवश्यक छ भन्ने मेरो धारणा छ। अन्त्यमा रक्षा मन्त्रालय र मातहत निकायको बजेट विनियोजन शीर्षक उप छलफल हुँदा मान्य सदस्यहरूले उठाउनु भएको विषयलाई मन्त्रालयले गम्भीरताका साथ लिएको छ। साथै मान्य सदस्यहरूले सुझावलाई आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यान्वयनका क्रममा यथासम्भव समेट्ने प्रतिबद्धता समेत व्यक्त गर्दै सबै मान्यज्यूहरूप्रति पुनः एकपटक कृतज्ञता प्रकट गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद। माननीय सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 जेठ 30 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य प्रेम सुवाल। सभामुख महोदय, लिम्पियाढोरा क्षेत्र समेटिएको नेपालको नक्सा रहेको पाठ्यपुस्तक पनि भएको बताउनेहरू छन्। यसबारे रक्षा मन्त्रालयमा अभिलेख छ कि छैन? मन्त्रीजीले देशभित्र विदेशीको अवांछित कामबारे राष्ट्रिय सुरक्षा परिषदलाई थाहा नहुने अवस्था भएको, खुला सीमाको कारण भारतबाट नेपालमा लागु पदार्थ भित्रिएको उल्लेख गर्नुभयो। यसकारण नेपाली सेनालाई देशको सीमा सुरक्षामा राख्नु उपयुक्त हुने होइन र? मन्त्रीजीले देशको खुला सीमा सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनु अन्तर्राष्ट्रिय मान्यता विपरीत हुने पनि बताउनुभयो। पाकिस्तानबाट बङ्गलादेश टुक्राइए जस्तै र सिक्किम जस्तैको अवस्था नेपालको भएपछि मात्र नेपाली सेनालाई खुला सीमामा राख्नुपर्ने बुद्धि सरकारमा आए काम लाग्ला र? देशको सन्तुलित विकास गरेको भए विदेशबाट दाल चामल तरकारी ल्याउन खरबौँ रुपियाँको द्रुत मार्ग बनाउन नपर्ने होइन र? धन्यवाद। मान्य सदस्य ध्रुवबहादुर प्रधान। सम्माननीय सभामुख महोदय, नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न अत्याधुनिक उपकरणबाट निगरानी गरेर नेपाली आकाशलाई सुरक्षित गर्न आवश्यकताबारे कुनै जवाब आएन र निर्माण कार्यको लागि समेत क्षमता अभिवृद्धि गरेर विस्फोटक पदार्थहरू उत्पादन गर्ने कुराबारे स्पष्ट भएन र कूटनैतिक सम्बन्धहरू विस्तार गर्नको लागि अन्तर्राष्ट्रिय मिलिटरी स्पोर्ट्स मार्फत नेपाली सेनाले यो सम्बन्ध विस्तार गर्न सक्छ भन्ने खालको कुरा स्पष्ट भएन। धन्यवाद। मान्य सदस्य मैना कार्की। सम्माननीय सभामुख मार्फत म माननीय रक्षा मन्त्रीज्यूसँग प्रश्न सोध्न चाहन्छु। नेपाली सेनालाई निर्माणमा जिम्मा दिएका सडकहरूको प्रगतिको अवस्थासित कति सन्तुष्टि हुनुहुन्छ मन्त्रीज्यू? काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक सडक दार्चुला तुसरापानी कोठेघाट तिनकर सडक कति वर्षमा पुरा गर्ने कार्ययोजना छ? आगामी वर्षमा कति बजेट छ? मान्य मन्त्रीज्यूसँग स्पष्ट जवाब चाहन्छु। धन्यवाद। माननीय सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, नेपाली सेना नेपालको प्रतिष्ठा हो, मान हो, शान हो। तर आज रक्षा मन्त्रीजीले यहाँ आफ्नो मन्त्रालयको विनियोजन विधेयकमा जवाफ दिँदै गर्दा केही कन्फ्युज रहेको जस्तो मलाई लाग्यो। म अनुरोध गर्न चाहन्छु, कहिले बिचरा भनेर कोभिडमा चाहिँ नेपाललाई सहायता गरेको भन्नुहुन्छ, के हो त्यो बिचरा भनेको? अनि कहिले चाहिँ प्रतिरक्षा विश्वविद्यालयका सम्बन्धमा रथीलाई उपरथीलाई रथी बनाउन भन्नुहुन्छ, उहाँ अलिक कन्फ्युज हुनुहुनेछ। यो प्रतिरक्षा विश्वविद्यालय अन्तर्राष्ट्रिय चाहिँ मान्यतामा एउटा प्रतिरक्षा विश्वविद्यालय नेपालमा होस्, त्यहाँ विभिन्न किसिमको तालिम नेपाल स्वदेशी र विदेशलाई गर्न सकोस्। विशेष गरेर नेसनल डिफेन्स कोर्स जस्ता स्टाफको कलेज जस्ता चाहिँ ठुला चाहिँ तालिमहरू दिन सकोस् भन्ने त्यसको करिकुलम पनि बनाएको छैन सभामुख महोदय। अहिले हामी भौतिक पूर्वाधारमै छौँ, तर अलिकति रक्षा मन्त्रीजी अलिकति कन्फ्युज भएको जस्तो मलाई लाग्यो। र बङ्करदेखि ब्यारिकसम्म भन्ने एउटा एक मिनटको समय निर्धारण गरिएको कुराप्रति म मान्य सदस्यहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। अब मान्य सदस्य चन्दा कार्की भण्डारी। सम्माननीय सभामुख महोदय, आज चाहिँ रक्षा मन्त्रालयको जवाफ आइराख्दाखेरि मलाई चाहिँ लाग्छ कि मन्त्री बोल्न त हामी सबैलाई मन लाग्छ, तर कहीँ न कहीँ मन्त्रीज्यूहरूको पनि समय चाहिँ तोक्नुपर्छ कि जस्तो लाग्छ, ताकि टु द पोइन्ट एन्सर आउँछ। हामी अलिकति हे वे गए जस्तो लाग्यो मलाई। मैले एउटा दुईवटा कुरा चाहिँ भन्न चाहन्छु। एउटा चाहिँ हाम्रो नेपाली सेना भनेको हाम्रो सान र मान हो, र नेपाली सेनाको सान र मान भन्दै उहाँहरूको प्रशंसा गर्दै गर्दा हाम्रो चाहिँ विनियोजित गरेको बजेट चाहिँ 2 अरबभन्दा कम, पोहोरभन्दा कम हुँदा यसपालि हामीले चाहिँ सेनाको सुविधामा कसरी सुधार गर्छौँ, सैन्य क्षमतामा कसरी वृद्धि गर्छौँ भन्ने कुरा आएन। दोस्रो कुरा, हामीले प्रसुति गृहमा एउटा हेलिप्याड बनाउनुपर्छ। दुर्गम क्षेत्रबाट ज्यान जोखिममा परेका सुत्केरी प्रसवमा वेदनामा रहेका महिलाहरूलाई यहाँ बोकेर ल्याउँदा त्यो महिलालाई थापाथली प्रसुति गृहमा नल्याइकन एयरपोर्टमा ओह्रालिन्छ र त्यसपछि फेरि उसले त्यो सफर तय गर्नुपर्छ। यसको महत्त्वको बारेमा नि केही बोलिएन। र चाहिँ कल्याणकारी कोषको बारेमा त धेरै कुरा छ। मान्य सदस्य रामप्रकाश चौधरी। सम्माननीय सभामुख महोदय, मार्फत माननीय रक्षा मन्त्रीलाई मेरो प्रश्न, तराई मधेस जोड्ने दुर्गमार्ग कहिलेसम्म नेपाल सरकारले तोकेकै समय 83 चैत्रसम्म सम्पन्न हुन्छ कि हुँदैन? त्यस्तै अर्को प्रश्न, के यो खोकनाको मुआवजा सम्बन्धी विवाद कहिलेसम्म टुङ्गिन्छ? र अन्तिम प्रश्न, फास्ट ट्र्याक खोल्ने क्रममा के कति रुख काटिए र के कति बिरुवा रोपिए? धन्यवाद। मान्य सदस्य सीता मिजार। सम्माननीय सभामुख महोदय, म मान्य रक्षा मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। सेनाको आधुनिकीकरण, व्यवसायीकरण र राइट साइजिङको सम्बन्धमा सरकारले के कस्तो व्यवस्था गरेको छ र मन्त्रीज्यूलाई चाहिँ विषय केन्द्रित र संवेदनशील भइकन एन्सर दिन वा प्रस्तुत हुनका लागि म सभामुख मार्फत रुलिङको माग पनि गर्दछु। धन्यवाद। माननीय सदस्य रामकृष्ण यादव। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभामा विनियोजन विधेयकको बारेमा मान्य मन्त्रीज्यूले आफ्नो धारणा राख्ने बेलामा समयको त्यसमा सामान्य सभामुख महोदयबाट त्यसमा निर्धारण गरिएको छैन जस्तो मलाई लागिरहेको छ। त मान्यजीहरूको लागि तपाईँको 1 मिनट मात्रै निर्धारण गर्नुभएको छ, त्यसमा सम्पूर्ण कुरा बारेमा भन्न गाह्रो भइरहेको हुन्छ। र तर पनि सामान्य सभामुख महोदय, अहिले मान्य मन्त्रीज्यूले बोल्ने क्रममा भन्नुभएको छ सेनामा फेटा बाँधेको भनेर जुन शब्द भन्नुभएको छ त्यो के बारेमा उहाँले भन्नुभएको छ त्यसको बारेमा प्रश्न पारिदिनको लागि आग्रह गर्छु। र त्यसै गरी एउटा राष्ट्रिय गौरवको आयोजनामध्ये फास्ट ट्र्याकको पनि एउटा आयोजना छ
र त्यो अवस्थामा कछुवाको गतिमा तपाईँ अहिलेसम्म काम भइरहेको छ, त्यो कहिलेसम्म तपाईँको नेपाल सरकार रक्षा मन्त्रालयले तपाईँको पुरा गर्ने हो त्यसको बारेमा पनि र 21औं शताब्दीमा के अरे नेपाली रक्षा मन्त्रालयलाई कसरी आधुनिकीकरण गरिरहनु भएको छ त्यो पनि प्रश्न पार्छु। किनभनेदेखि विगतमा माननीय सदस्यहरू, अब माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेतीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। माननीय सदस्य रोस्टममा आएर उपयुक्त समयभित्र स्पष्टीकरण दिनुहुन म निर्देश गर्दछु। माननीय प्रेम सुवालज्यूले मैले अघि नै पनि भनेको थिएँ, नेपाली राष्ट्रिय सुरक्षामा नेपाली सेनाको भूमिका नक्सा, संशोधित नक्सा त्यो सबैलाई जानकारी नै छ र जानकारी भए अनुसार सेना आफै परिचालित हुने होइन, त्यसमा विभिन्न कुराहरू छ र त्यो राष्ट्रिय सुरक्षा परिषदको मिटिङमा नेपाल सरकारको मन्त्री परिषदको निर्णयमा राष्ट्रपतिबाट परिचालन, सेना परिचालनको घोषणा भएपछि हुने कुराहरू र त्यो सीमाका विषय ती विभिन्न हाम्रा वार्ताहरू पनि भइराखेका छन्। त्यसमा पहिला पनि इपिएस कि इपिजी हो, इपिजी अन्तर्गत विभिन्न चरणमा वार्ताहरू पनि भएको छ र ती वार्तामा केही निर्णयहरू पनि भएका छन् है। त्यो भएको हुनाले त्यहाँ के गर्ने भन्ने कुरा मन्त्री परिषदको निर्णय राष्ट्रपतिको घोषणा अनुसार नै हुने कुराहरू हो। म अहिले यति नै भन्न चाहन्छु र अन्तर्राष्ट्रिय सीमाको विषयमा सामान्य अवस्थामा नेपाली सेना हतियारसहित भौतिक रूपमा सिमानामा उपस्थित हुँदै त्यसलाई अर्धसैनिक रूपमा परिचालन हुनुपर्छ भन्ने अवधारणाका साथ सशस्त्र सेनाहरू रहेको र त्यसको केही दूरीमा नेपाली सेना रही अनुगमन र निरीक्षण गरिरहेको र सहयोग पुर्याइरहेको अवस्था छ। म उहाँको प्रश्नको विषयमा अहिले यही नै भन्न चाहन्छु र खर्बौँ रुपियाँ द्रुत मार्ग बनाउन किन पर्यो भन्ने प्रश्न पनि मान्यजीले राख्नु भएको छ। त्यो द्रुत मार्गबाट म भन्छु त्यो निर्माण भएको खण्डमा नेपालको विकासको त्यो प्रमुख आधार नै रहन्छ, किनभने उत्पादन हुने, तराईमा उत्पादन हुने वस्तुहरू त्यो सिधै रूपमा उत्पादकले उपभोक्तासम्म ल्याउन सक्छ र उसको लागत जुन ल्याउँदाखेरि लाग्ने लागत 3 तहको बिचौलिया, मैले अघि पनि भनिसकेँ, 3 तहको बिचौलियामा उपभोक्तासम्म आइपुग्दो रहेछ। त्यो 3 तहको उपभोक्ता पनि रहने छैन र जुन दिनभरि लगाएर ढुवानी गर्ने सिलसिलामा हामी 1 घण्टा 2 मिनटमा तराईबाट काठमाडौँ आइपुग्छौँ बिक्री गर्न। एउटा किसानले बिहान दोहेको दुध खाना खाने बेलामा 9-10 बजेमा ताजा दुध यहाँ काठमाडौँ आइपुग्छ। एउटा किसानले करेसामा लगाएको तरकारी, ताजा तरकारी बिहान बेचेर खाना घरमा पुग्छ। उसको समयको बचत, सम्पूर्ण उत्पादन र उपभोग, उत्पादक र उपभोगको बिचमा अत्यन्त नजिक ल्याउने र समयको सबैभन्दा भ्यालुएबल समयको बचत, गाडीको डिप्रिसिएसनको बचत, तपाईँलाई टायरको बचत, फ्युलको बचत गर्दाखेरि त्यहाँ चाहिँ धेरै मात्रामा राज्यको बचत हुने देखिन्छ र त्यो एउटा
तराईको लागि त्यो लाइफ लाइन नै हो। तराईको लागि मात्रै होइन, मुलुककै लागि लाइफ लाइन हो भन्न म चाहन्छु उहाँको प्रश्न। अर्को, मान्य मैना कार्की, नेपाली सेनालाई दिएको मार्गहरूको प्रगतिबारे सन्तुष्ट हुनुहुन्छ? म यो विषयमा म के भन्न चाहन्छु भने, म यो मन्त्रालय समाएपछि छोटै समयमा म किमानथाङका पुगेँ, ओलाङचुङ गोला पनि पुगेँ र नेपाली सेनाले जहाँ काम गरेको ठाउँहरू धेरै ठाउँहरूमा मैले पुगेँ। पुग्दाखेरि किमानथाङकामा पुग्दाखेरि के देखियो भनेदेखि इक्विपमेन्टहरू पनि छ, सेना पनि तैनात छ काम गर्न, तर सीमित बजेटको कारण वर्ष दिनलाई दिएको बजेट 4 महिना 5 महिनामा सिद्धिन्छ। अरू समय त आइडल बस्यो, इक्विपमेन्ट पनि आइडल बस्यो, नेपाली सेनाको जनशक्ति पनि आइडल बस्यो। त्यसले गर्दाखेरि हाम्रो त्यो मार्ग बनाउनको निम्ति लागत पनि बढ्यो र काम पनि समयमा सम्पन्न हुन सकेको छैन। त्यसकारण राष्ट्रिय गौरवको योजनाहरूलाई विशेष त अहिले प्राथमिकता दिएको छ र हामीले बजेट पुर्याउन सकेको खण्डमा नेपाली सेनाले समयमै सम्पन्न गर्नेछ, म यो विश्वास दिलाउन चाहन्छु। अर्को, मान्य राजेन्द्र केसीज्यूले भन्नुभयो बिचरा भनेर कोभिड-19 को विषयमा बिचरा भन्ने शब्द प्रयोग गर्नुभयो भने मैले भन्न खोजेको के हो भनेदेखि फास्ट ट्र्याकको सुरुवात हुँदै थियो, त्यति नै खेर कोभिड-19 आइपुग्यो, जसले गर्दाखेरि त्यो मेन ठेकदारहरू समेत आफ्नो देशमा, विदेशी ठेकदारहरू थिए, आफ्नो देशमा फर्किए। प्राविधिकहरू, वैदेशिक परामर्शदाताहरू आफ्नो देशमा फर्किए, लेबरहरूलाई काम गर्नको निम्ति रोकिएको थियो। त्यो अवस्था हाम्रो 1 वर्ष 9 महिना सरकारले नै त्यो अवस्थालाई नगन्ने भनेर भनिएको छ। त्यसकारण मैले भनेको के हो भने त्यो अवस्थालाई माइनस गर्दाखेरि हाम्रो लागत समय धेरै क्रस गरेको छैन। 76 मा डिपिआर भयो, 78 मा कार्यक्रम सुरु भयो। सुरुवात भएको केही दिनमा कोभिड-19 भयो, भूकम्प भयो, एवं रीतिले गर्दाखेरि त्यो समयले गर्दाखेरि हाम्रो अलिकति समय बढेको जस्तो देखिन्छ। त्यो समयलाई माइनस गर्दा तोकिएको समय र तोकिएकै लागतमा द्रुत मार्ग सम्पन्न हुने कुरा म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। अर्को, नेपाली सेना सान र मान भन्ने कुरामा दुई मत छैन र अर्को, मलाई पनि अत्यन्त हाम्रो मान्य डाक्टर चन्दा कार्कीज्यूले राख्नुभएको कुरा मलाई पनि लागिरह्यो। अस्ति भर्खर पनि मैले भने यो सुत्केरी हुन नसकेको अनि एक्सिडेन्ट घटनाहरूको अधिकांश फोन मलाई आउने, आएपछि फोन गर्यो, त्यो चाहिँ गृह मार्फत जाने, त्यसपछि आएर एयरपोर्टबाट व्यवस्था गर्नुपर्ने। त्यसको लागि हस्पिटलमै भइदिएदेखि अत्यन्त राम्रो भन्ने कुरा जुन सुझाव राख्नुभएको छ, यो सुझावलाई म मनन गरेर यसलाई कार्यान्वयनको तर्फ लिएर जानेछु। यो महत्त्वपूर्ण सुझावको लागि धन्यवाद दिन चाहन्छु। र अर्को, हाम्रो मान्य पहिला पनि राम्रो सुझाव दिनुभएको थियो मान्य ध्रुवबहादुर प्रधानजीले, मैले टिप्न भ्याइनँ है, मलाई फेरि एकचोटि रिमाइन्ड भएदेखि चाहिँ अझै म विस्फोटक पदार्थको उत्पादन क्षमताको विषय थियो क्यारे हो, यही विषयमा मैले भनिहालेँ। अहिले विस्फोटक पदार्थको हामीले विदेशमा आश्रित हुनु परेको छ र उहाँहरूले खटाएको अनुसार हामीले चाहिँ लिनु परेको छ र काम गर्नु परेको छ र त्यो विस्फोटक पदार्थ हामीले नै उत्पादन गर्न सके हाम्रो विकास निर्माण काम। यसको लागि त्यो विस्फोटक पदार्थहरू हाम्रो उत्पादन गर्ने उद्योग हाम्रो नभएको होइन, त्यो छ, नेपाली सेनाहरूले उत्पादन, तर त्यसको कार्यक्षमता त्यसको बढाउन सकिएको छैन। यसपालि हामीले विकास निर्माणको लागि, मुलुकलाई अग्रगतिमा लानको लागि यो महत्त्वपूर्ण रहेछ भनेर त्यसलाई हामीले सुन्दरी जल, स्वयम्भू र सुनाखरी र भीमफेदीमा भएकोलाई हामीले त्यसलाई उत्पादन क्षमता बढाउँदैछौँ, त्यो मुलुकको विकास निर्माणको लागि। र यहाँले अस्ति पनि राम्रो सुझाव दिनुभएको थियो र अहिले पनि यो महत्त्वपूर्ण
प्रश्न गरेर राम्रो सुझाव दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। अर्को 3 टिङ्करको कुल अनुमानित लागत 3 अर्ब 74 करोड, 81-82 निकास हुने 9 करोड र हालसम्म निकास भएको 47 करोड 68 लाख 43 हजार। यो महिना कार्की मान्यजीको प्रश्नको उत्तर भन्दै यहाँहरूको मुलुकको विकास निर्माण, नेपाली सेना लगायत नेपालको राष्ट्रियता, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता, नेपाली स्वाधीनता, स्वाभिमानको र नेपालको गौरवको विषयमा महत्त्वपूर्ण सुझावहरू दिएर, प्रश्नहरू राखेर, जिज्ञासाहरू राखेर जुन मलाई त्यो प्रश्नहरूको उत्तर दिने मौका दिनुभयो, भन्नुहोस्। माननीय मन्त्रीजी एकछिन बस्नुहोस्। माननीय सदस्य के भन्न लाग्नु भएको छ? ल संक्षिप्तमा भन्नुहोस्। यता हजुर ठिक छ। प्रश्न सोध्ने क्रममा मैले माननीय मन्त्रीज्यूसित आग्रह गरेको थिएँ कि माननीय मन्त्रीज्यूले बोल्ने क्रममा फेटा बाँधेको भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको थियो। त्यो फेटा बाँधेको शब्द भन्ने कुन अर्थमा उहाँले प्रयोग गर्नुभएको छ? अर्को कुरा, फास्ट ट्र्याक कहिलेसम्म तपाईँको निर्माण काम पुरा हुन्छ, सम्पन्न हुन्छ, त्यो बारेमा चाहिँ आएन भनेर मेरो कुरा। ल धन्यवाद माननीय सदस्य, बस्नु। धन्यवाद मान्यज्यू। मैले यहाँ ल तपाईँले आफ्नो भनाइ अगाडि बढाउनुहोस् मन्त्रीज्यू। मैले भन्न खोजेको, मैले अस्ति टेलिभिजनबाट देखिराखेका थिएँ, कुनै अमुक मान्यजीले विदेशमा हाम्रो मुलुक 2 देश बिचको तरुल हो। मैले कुनै देशको सेनालाई मैले भनेको छैन, मैले आफ्नै देशको व्यक्तित्वहरूलाई भनेको छु। हाम्रो देश 2 देश बिचको तरुल हो। कुनै देशमा गएर एउटै करेन्सी भए हुन्छ, एउटै पासपोर्ट भए हुन्छ, अब बोर्डर पनि चाहिँदैन भन्दाखेरि कुन मुलुकको करेन्सी चलाउने या कुन मुलुकको पासपोर्ट चलाउने या, त्यो पनि जवाफ पाउनु पर्यो। यतापट्टि अर्को राष्ट्र पनि छ, हाम्रो सार्वभौम मुलुक हो, हाम्रा मित्र राष्ट्र हुन्, तर कुनै मुलुकको एउटै पासपोर्ट, एउटै करेन्सी र अब सीमाविहीन बनाउनुपर्छ भन्ने भाषा बोलेर नेपाली सेनालाई चाहिँ गाली गर्न पाइँदैन भनेको हो मैले। त्यो तपाईँहरूले त्यो म उपलब्ध गराउनुपर्छ भने म उपलब्ध गराउँछु। अहिले मैले नाम नलिउँ होला। धन्यवाद। मैले कुनै सेनाको मैले विरोध गरेको होइन। त्यस्ता बोल्ने मान्य नेताहरूको विषयमा मैले भनेको हो। अच्छा मान्य मन्त्रीज्यू, तपाईँको सिद्धियो। माननीय सदस्यहरू, रक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफल यही समाप्त हुन्छ।